सरकारको प्रतिनिधित्व गर्ने मान्छे मेरो लगाएको कपडा, तपाईँको कपडा, तपाईँको मोबाइल फोन, तपाईँले चढेको गाडी, तपाईँले उठिन एउटा छ, कहिलेदेखि मृत्युसम्म करै करको भारी, न त स्वास्थ्य न त शिक्षा कर त्यसका लागि नेपालीको देश हो, यो राष्ट्रमा संविधान छ, यो संविधान अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले गलत गर्छन् भने अधिकार कुनै पनि नागरिकलाई छैन। यति छुटमा छुट छुटमा छुटेमा पनि सिधै बेलामा हामी छुटहरूको सरकार हो, हामी नेपाली जनताको प्रतिनिधिद्वारा सरकार होइन, छुटको सरकार हो भन न हामीलाई सजिलो हुन्छ, छुटको छोडहरू भन्छौँ हामी जनताको सरकार भन्ने। आज हामीले आग्रह पूर्वाग्रह अर्को कुरा भन्छौँ, ल नेपाल प्रहरीलाई कि त भन्नु पर्यो त्यो जहाँनिर तपाईँको दुर्घटना घटना भएको छ या हत्या, जहाँनिर जुन होटलमा भएको छ त्यो होटलमा कि त अगाडि त्यो भिडियो सार्वजनिक गर्ने मान्छे पुग्यो कि त पुलिसले त्यो भिडियो बनाएर बेच्यो। प्रमुख महानिरीक्षक सर्वेन्द्र खनालज्यू तिमीले सफल थाहाको जनताका लागि एउटा भिडियो पनि सुरक्षित गर्न नसक्ने कतिसम्म लाग्दैछ फसाउनलाई, जब डिजिटल ल्याबको तपाईँको परीक्षण नगरेर त्यो भिडियो बजारमा ल्याइएको छ, यसको महत्त्व के हो भने रवि लागू छाने एउटा आवाज हो, त्यो आवाजलाई दबाउनलाई पूर्व आग्रही भएर फसाउन खोज्दैछ। किन
भयो कि तपाईँको प्रवासलाई भाग्ने ठाउँ थिएन भने 100 रुपियाँ उठाएर तपाईँको हामीले त फेरि भित्र राख्थ्यौँ। यति पूर्वाधार भएर मेरो सरकार पुग्दा कुरा तेर्सो कुरा शालिग्राम पुरासैनिकको परिवारले किटानी चाहरी बिना रविराम छाने युवराज खरेल र अस्मिता कार्की बहिनीलाई किन ल्यायो छानबिन होस्। त्यसपछि मात्र हामीले भन्न सक्नेछौँ यो त सरकारले के चाहेको भने एउटा केले दुईटा सरकार गर्दैछ मार्दैछ यता रविलाई खसाउँदैछ सुखमा मलाई खुट्टा बाँध्दैछ दुईटा तपाईँको शिकार खेल्ने सरकारलाई एउटा तिर्ने छवटा शिकार हामीले पनि गर्न चाहन्छौँ। केन्द्रीय मन्त्रीज्यू तपाईँलाई आग्रह गर्न चाहन्छौँ के यो नेपाली जनता 2036 साल हो सक्छु होइन होइन 2076 साल हो त्यो भिडियोको एकभित्रको डाटा र भित्रको ल्याब टेस्टसँग 10,000 पटक हामी छानबिन गर्छौँ। मन्त्री तपाईँ गृह मन्त्रीजीलाई त्यो छान्नु गरेर आउँदैन होला बिचरा जङ्गल गएको थियो यति निकम्मा र यति डरको सरकारले एउटा रविको आवाजसँग डराउने एउटा मधेसले गाउँको सोझो चुम्लाको केटो ज्ञानेन्द्र साईसँग डराएर खुट्टा हाँस्दैन यति लाचार सरकारको इतिहासै देखाएन हामीले आफू अन्याय गर्ने आफू वाइट मेडीको भ्रष्टाचार गरेर खाने कुटी खाने मानेर विचार रविले कार्यक्रम त गाडीको खुट्टाको सारभित्र हाल्ने गाउँ गाउँबाट उल्लुसँग राष्ट्र र सुनकाण्डका पेसीलाई अहिलेसम्म के गर्ने थाहा छैन विचाराहरूले। म अन्तिम भाषण गर्छु शान्तिपूर्ण रूपमा हामी यस्तो ठाउँ शान्तिभन्दा ठुलो संसारमा केही छैन हामी कसका गौतम बुद्ध जन्मेका देशका नागरिक हौ कसका नागरिक हौ गौतम बुद्ध के चाहन्छन् त्यही भएर शान्ति यिनीहरू तपाईँको हाम्रो पाखुरासँग डराउँदैनन् पाखुरासँग डराउनलाई त पुरानी मालासँग यति मोटा बुझ्दै यिनीहरू हाम्रो विचारसँग डराउँछन् हाम्रो शान्तिपूर्ण व्यवहारसँग डराउँछन्। जहिले पनि तपाईँलाई थाहा छ एउटा ठुलो गाउँ छ बिचरा एउटा एउटा घर मात्रै छ 15-20 जना चोर आयो घरमा घरको मालिकको त्यो चोर चोर भन्यो भने 20 जना चोर भाग्छन् हो त्यस्तै यी राष्ट्रघातीहरू एउटा रविसँग मात्र होइन एउटा आवाजसँग डराएका छन् सुनाउँदैछ बाबा सिङ्गापुरमा गएर लुक्छौ कि मलेसिया जान्छौ कि तिम्री तिम्री भाइ आमाले होली वाइल खुवाएकी छन् तिम्रै घर गएर लुक्छौ कि नेपाली नागरिक अब सहँदैन अब यति भन्दै म राष्ट्रमा भन्छु सबैले शान्ति व्यवहार गरिदिनु होला प्रिय मेरा दाजुहरूको दिनहरू यहाँ कञ्चनपुर नहोस् यहाँ सरकार चाहन्छ 2-4 जना मान्छेभित्र खिलाएर ढुङ्गे हान्न सरकार चाहन्छ 2-4 जना मान्छेभित्र गाडी तोड्न बजार बन्द गराउन रवि लामिछाने दाजुभाइले मलाई भन्नुभएको छ 1 जना मात्र मेरा आमा बुवा दाजुभाइको खुट्टामा चोट लाग्यो भने मैले सही हुने छैन ज्ञानेन्द्र भाइ भन्नुभएको छ। शान्तिपूर्ण रूपमा आन्दोलन अगाडि बढाइदिनु होला न्यायको छानबिन गरिदिनु होला 1 जना मात्र मेरो बुढी आमा दाई दाजुभाइमाथि परिवारले एउटा मात्र लट्ठु हाल्यो भने मलाई असह्य हुनेछ भन्नुभएको छ कि तपाईँ शान्तिपूर्ण रूपमा अगाडि बढ्नु होला हजुर हामी भोलि पनि कार्यक्रम गर्नेछौँ जहिलेसम्म छानबिन गर्दैन तबसम्म शान्तिपूर्ण रहने गर्छौँ यो सरकार शान्तिसँग गराउँछ त्यो भिडियो छ त्यो भिडियोको ल्याब टेस्ट नगरेर भइरहेको छ एउटा कुरा अर्को कुरा सोधपुछ र छानबिन भइरहेको छ त्यो आन्तरिक बाटो जो रविलाई भन्नुभएको छ छानबिन हुँदैछ छानबिन भइरहेको छैन अहिलेसम्म भिडियो पब्लिस र
हामीले धनबहादुर मल्ल विषय कुरा गरेको यो भिडियो हामीले काठमाडौँ पठाउँदा हामीलाई के थाहा छैन भन्छ। काठमाडौँबाट त्यो भिडियो कसले लिक गर्यो त्यसलाई ल्याएर कानुनी कचहरामा उभिरहेको छ। परिवारले किताबी दायर गरेको छैन परिवारमा आग्रह गर्छु भ्रष्टाचारीलाई कारवाही गर निर्दोषमाथि तपाईँको अन्याय बन्द फिर्ता गर्न लगाइयो र त्यही बेलामा हामीलाई रवि लान्छाने छिमा थियो किटानी जारी दिन लगाइयो तर त्यो हामीले दिएका छैनौँ कुनै पनि हातमा दिनेवाला पनि छैनौँ तर मर्न तयार छौँ। मैले आज बिहान मात्र हेरेको थिएँ यो कुरा राख्नु चाहे अब त्यसै गरी यस विशाल सभालाई सम्बोधन गरिदिनको लागि भनेको हो यो किताब बराल ले भनेको
हेर्नुहोस् उसको विरुद्धमा धावा गर्ने मात्र पनि तपाईँहरूलाई कुनै अधिकार छैन। अब म आज बिहानको केसलाई गर्छु। म अस्ति राति रवि लागि खानेलाई राति ल्याउँदा म सँगसँगै आएको छु, एउटा गाडीमा रवि लामिछानेजी र हाम्रो युवराज करेलजी सुरक्षाकर्मीको सहायतामा आउनु भएको छ, एउटा गाडीमा ती अस्मिता नानी उनको एउटा सानो भाइ र म केही सुरक्षाकर्मी हामी आएका छौँ। अपहरण फैलाइयो, रविलाई हतकडी लाएर अपहरण शैलीमा लग्यो भनेर अपहरण फैलाउने तिनै भिजिलान्ते हुन्। Yeah.
खुडासेनीले आफ्नो मन कमजोर बनाएर केही गर्नु भएको भए पनि अथवा कसैले केही गराइएको भए पनि सत्य तथ्य बाहिर आओस् र हामी त्यो परिवारप्रति धैर्य धारणाको शक्ति प्रदान होस्। हामी के गर्न सक्छौँ त्यो परिवार खुडासेनीको श्रीमती हामी त्यो परिवारलाई केही सहयोग गरौँ, हामीले सकेको ठाउँबाट सहयोग गरौँ भन्दै म पुनः खुडासेनी भाइप्रति हार्दिक श्रद्धाञ्जली श्रद्धा सुमन व्यक्त गर्दै यहाँहरू सबैजनालाई म धन्यवाद दिँदै भोलि फेरि पनि हामी 3 बजे यही ठाउँमा कार्यक्रम गर्दैछौँ। बिहान 7 बजेदेखि नै विभिन्न ठाउँहरूमा कोर सभा हुँदैछ, त्यस कारण यहाँहरू जसरी सहभागी हुन सक्नुहुन्छ कृपया सहभागी लागि पनि म अनुरोध गर्दै म अझै 1 हप्ता जति चितवन बस्छु। यहाँहरूलाई फेरि पनि भेटघाट हुन्छ, फेरि थप कुराहरू फेरि थप जानकारी आएछ भने हामी फेरि यहाँहरूमा राख्ने प्रतिबद्धताका साथ बिदा हुन्छु। धन्यवाद, नमस्कार। सिद्ध भएको छैन, म त देख्दिनँ।
तपाईँ त देख्नुहुन्छ होला उसको शरीरमा निलदागहरू पनि देखिन्छ अरे, भिडियो बनाउँदाखेरि Thank you.